नमस्ते। देश अनि विदेशको कुना कुनाबाट इन्टरनेटको माध्यमबाट युट्युबको स्क्रिनमा हेरिरहनुभएका तपाईहरु सम्पूर्ण दर्शक श्रोताहरुमा हार्दिक स्वागत गर्न आइसकेँ। म कार्यक्रम प्रस्तुता सुदीप गैरे। प्रवासबाट सञ्चालन भएको लाइभ दोहोरी कार्यक्रम यहाँहरुको बीचमा फेरि पनि आज हामीले अर्को श्रृंखला लिएर आइसकेका छौं। आफ्नो देश नेपालमा केही गर्छु भन्ने सपना हुँदा पनि एउटा राम्रो कलाकार बन्छु, म पनि एल्बम गाएर म पनि एउटा राम्रो कलाकार बन्छु भन्ने ठूलो सपना हुँदा पनि गरिबी को भुमरीले र आफ्नो देश नेपालमा केही गर्न नसकेको अवस्थाले बाध्यता र विवशले परदेशीका त्यस्ता कलाकारहरूलाई समेटेर प्रवासबाट भए पनि उहाँहरूको कलालाई मध्यनजर गर्दै प्रस्फुटन गर्ने उद्देश्यले आज प्रवासबाट सञ्चालन भएको यो कार्यक्रम लाइभ दोहोरी गोधुली यहाँहरूको बीचमा आइसकेको छ। दर्शकबिन, हामीले कति रहरहरू पालेका हुन्छौँ म पनि एउटा कलाकार बन्छु भनेर, तर प्रवासमा 12 देखि 17 घण्टासम्मको ड्युटी गरेर पनि छुट्टीको समयलाई एउटा राम्रो कलाकार बन्छु भन्ने सपना बुनेर ती आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले यो प्रवासबाट आज छुट्टीको समयमा पनि यो गोधुलीले टाइम दिन आउनुभएका त्यस्ता प्रतिभावान कलाकारहरूलाई सम्मान गर्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ। र यस कार्यक्रमको आज लाइभ दोहोरीको लागि पुरुष कलाकारको नेतृत्व गर्नको लागि आउँदै हुनुहुन्छ। विभिन्न स्टेज प्रोग्रामहरूमा आफ्नो नाम कमाइसक्नुभएका र चर्चित एल्बमहरू पनि गाइसक्नुभएका धादिङका लोक तथा दोहोरी गायक मीन गुरुङजी हुनुहुन्छ। मलाई साथ दिँदै हुनुहुन्छ लोक तथा दोहोरी गायक कृष्ण आडी हुनुहुन्छ। यस्तै गरी लोक तथा दोहोरी गायक झलक गडेल हुनुहुन्छ सर। यसै गरी लोक तथा दोहोरी गायक शिशिर लम्साल हुनुहुन्छ भने यसै गरी प्रवासमा रहेर पनि आफ्नो कला संस्कृति आफ्नो वेशभूषालाई मध्यनजर गर्दै चिटिक्का परेर हाम्रो चेलीहरू यतातिर सजिएर बस्नु भएको छ तम तयार अवस्थामा। आजको महिला कलाकारको नेतृत्व गर्नको लागि तम तयार अवस्थामा बस्नु भएको छ। धादिङबाटै हुनुहुन्छ रिता लामा, मलाई साथ दिँदै हुनुहुन्छ अनिता पाण्डे। यसै गरी हुनुहुन्छ लोक तथा दोहोरी गायिका अस्मिता गोर्खालीज्यू र गीत सङ्गीतलाई उति नै माया गर्ने र प्रवासमा रहेर पनि छुट्टीको समयलाई सदुपयोग गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने एकदमै उत्सुकताको साथमा अगाडि बढ्नुहुने हाम्रा लोकदोहोरी गायक पनि हुनुहुन्छ। आफैमा पनि एउटा राम्रो स्वरको धनी हुनुहुन्छ। वाद्यवादकमा हुनुहुन्छ मादलमा धड्कन तामाङ सर हुनुहुन्छ भने यसै गरी अर्को मादलमा हुनुहुन्छ हाम्रो तारा साई सर। दर्शकबिन, अब भने ढिलो नगरिकन पुरानो भाकालाई लिएर आज आइसकेको छौँ। माया चञ्चले सबैको मुखमा झुन्डिएको गीत हो। उकाली ओराली भन्ज्याङ चौतारी पानी पँधेरो गर्दाखेरि हामी सबैले गुनगुनाइरहेको भाका हो। माया चञ्चले लाज लागे मुख छोपा गन्छले, एकदमै सिम्पल गीत, मिठो गीत र सबैको मनमा बसेको गीत आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस गीतका गायक तथा गायिकाज्यू र सर्जकलाई सम्मान गर्दै पुरुष कलाकारको तर्फबाट गीतको उत्थान गरिदिनु हुन अनुरोध गर्दछु। चञ्चले लाज लागे मुख पनि गम्साले, चञ्चले लाज लागे मुख पनि गम्साले। हे कता जाम र के भनम भो त यति राम्री बनेर कहाँ हो त माया चञ्चले, चञ्चले लाज लागे मुछ पनि गम्साले। के भनम भो त यति राम्री बनेर कहाँ हो त माया चञ्चले, चञ्चले लाज लागे मुछ पनि गम्साले, चञ्चले लाज लागे मुछ पनि गम्साले। हे तिम्रै लागि चिटिक्का बाँकी तिमीसँगै भेट हुन हो कि माया चञ्चले, चञ्चले लाज लागे मुख छोपा गम्साले। चिटिक्का बाँकी तिम्रै लागि भेट हुन हो कि माया चञ्चले, चञ्चले लाज लागे मुख छोपा गम्साले, चञ्चले लाज लागे मुख छोपा गम्साले। दर्शकलाई बनाउने जनता
भना मोटी के भन्ने मन छ त माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले बनाउने जनता भना मोटी के भन्ने मन छ त माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले चञ्चले लाज लागे मुछो पनि र गम्साले हे भेटे साथमा निदाउँछु लुटुका भरे बेलुका भन्नुला सुटुका माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्साले निदाउँछु लुटुका भरे बेलुका भन्नुला सुटुका माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्साले चञ्चले लाज लागे मुख छोपानी र गम्साले ए भाछु म त तिम्रै भर परम घरमै माग्न आउ कि त के गरम माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले तिम्रै भर परम घरमै माग्न आउ कि त के गरम माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले चञ्चले लाज लागे मुछो पनि र गम्साले ए जय खोज्नमा हतार छन् आमा बाउ मेरै माया छ भनी मग्न आऊ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्साले हतार छन् आमा बाउ मेरै माया छ भनी मग्न आऊ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्साले चञ्चले लाज लागे मुख छोपानी र गम्साले हो कि हामीले निर्णय गर्ने बाउआमाले नदिए के गर्ने माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले निर्णय गर्ने बाउआमाले नदिए के गर्ने माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले चञ्चले लाज लागे मुछो पनि र गम्साले तिम्रो माया मुटुको कुनामा भाग्छु बरु पार्दिन रुनामा माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्साले मुटुको कुनामा भाग्छु बरु पार्दिन रुनामा माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्साले चञ्चले लाज लागे मुख छोपानी र गम्साले हे भाग्न पनि छ हेर गाह्रो बन्ने हो कि बिचमा कोही त गाह्रो माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले भयो र गाह्रो बन्ने हो कि कोही बिचको त गाह्रो माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्साले चञ्चले लाज
राजा मायाको भिक्षा बाउआमाको होला नि केही इच्छा माया सञ्चाले सञ्चाले लाजा लागे मुख पानी र घम्साले मायाको भिक्षा बाउआमाको होला नि केही इच्छा माया सञ्चाले सञ्चाले लाजा लागे मुख पानी र घम्साले सञ्चाले लाजा लागे मुख पानी र घम्साले तिमीले कुरा बुझ्दैनौ के गर्ने बाउआमाको इच्छा हो बिगार्ने माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले बुझ्दैनौ के गर्ने बाउआमाको इच्छा हो बिगार्ने माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले चञ्चले लाजा लागे मुख पानी र घम्साले हे हिँड्ने हो कि झन् दुखी बनेर बाउआमा के मन परेको ज्वाइँ पाइन भनेर माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले झन् दुखी बनेर मन परेको ज्वाइँ पाइन भनेर माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले चञ्चले लाजा लागे मुख पानी र घम्साले खुसी हुन्छन् भनेर पाइयो जुनको ज्योति पाएसी के चाहियो माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले भनेर पाइयो जुनको ज्योति पाएसी के चाहियो माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले चञ्चले लाजा लागे मुख पानी र घम्साले माया सारङ्गी धुन जस्तो हाम्रो माया घाम र जुन जस्तो माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले सारङ्गी धुन जस्तो हाम्रो माया घाम र जुन जस्तो माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले चञ्चले लाजा लागे मुख पानी र घम्साले खाली सिउँदो सिन्दुरले भरौला जीवन भरि म माया गरौला माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले सिन्दुरले भरौला जीवन भरि म माया गरौला माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले चञ्चले लाजा लागे मुख पानी र घम्साले तिमी मेरो आँखाकी नानी हो तिमीलाई पाउने म भाग्यमानी हो माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले आँखाको नानी हो तिमीलाई पाउने मै भाग्यमानी हो माया चञ्चले चञ्चले लाजा लागे मुख पानी र घम्साले चञ्चले लाजा
भगवान जस्तै तिमीलाई पुजेर माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले सब कुरा बुझेर भगवान जस्तै तिमीलाई पुजेर माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले चञ्चले लाज लागे मुख छोपनी र गम्छले गर सधैँ मेरो नै आरती तिमी देउता म तिम्रो सारथी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले मेरो नै आरती तिमी देउता म तिम्रो सारथी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले चञ्चले लाज लागे मुख छोपनी र गम्छले सँगै हुन्छु दुःख र सुखमा तिम्रो नाम जप्दै मुखमा माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले दुःख र सुखमा तिम्रै नाम जप्दै मुखमा माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छले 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 हुन्छु सुख र दुःखमा तिम्रै नाम जपेर मुखमा माया चञ्चले चञ्चले लाज लागे मुख छोप गम्छले। वाउ, साँच्चै नै आजको यो प्रतिस्पर्धी दोहोरी एकदमै मिठो रह्यो। साँच्चै नै अब हाम्रो धादिङको दुवैजना धादिङको कलाकार हुनुहुन्छ, एकदमै राम्रो मिठो आवाजमा मिठो टुक्काले हानेर हामीलाई एकदमै मनोरञ्जन दिनुभयो। विशेष धन्यवाद छ मिन गुरुङ र रिता लामाज्यूलाई। दर्शकबिन, यतिखेर प्रवासबाट सञ्चालन भएको लोकदोहोरी कार्यक्रम गुदली यतिखेर तपाईँहरू हेरिरहनु भएको छ। पक्कै पनि कुनै पनि कमी कमजोरीहरू तपाईँले भेट्नुभयो भने कमेन्ट बक्स मार्फत हामीलाई सल्लाह सुझावहरू दिनुहोला, ताकि आउने दिनहरूमा हामीले पक्कै पनि यसलाई सुधार गर्ने नै छौँ। दर्शकबिन, तपाईँहरूले हाम्रो भिडियो हेरिसके पछाडि पक्कै पनि एउटा हाम्रो यो कलाकारहरूको मनोबल बढाउनको लागि भए पनि हाम्रो लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँलाई यही भन्न चाहन्छु। र हामीले फेरि यस्तै विभिन्न साङ्गीतिक कौशलहरू तपाईँहरूको बिचमा लिएर आउने नै छौँ। अर्को एपिसोडहरूमा प्रवासमा रहेर पनि यस्ता प्रतिभाहरूलाई हामीले खोजी तपाईँहरूको बिचमा ल्याउने नै छौँ। त्यसैले हामीलाई धेरै माया गरिदिनु होला, यस्ता कलाकारहरूलाई पनि धेरै माया गरिदिनु होला, सम्झिँदै गर्नुहोला। फेरि पनि म तपाईँहरूको बिचमा छिट्टै अर्को एपिसोड लिएर आउनेछु। तबसम्मको लागि क्यामेरामा लालबहादुर ढेङ्गाज्यू, यसै गरी टेकु खत्रीज्यूसँगै म कार्यक्रम प्रस्तुत पनि आगामी श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छु। नमस्ते, जय गुदली। चञ्चले लाज लागे मुख छोपनी र गम्छले चञ्चले लाज लागे मुख छोपनी र गम्छले हे कता जाम र के भनम भो त यति राम्री बनेर